Hi everyone, मेरो नाम तपन शर्मा र आजको यस भिडियोमा चाहिँ हामीले कुनै पनि Laravel एप्लिकेसनमा खल्ती पेमेन्ट गेटवेलाई चाहिँ कसरी इन्टिग्रेट गर्ने भनेर डिस्कस गर्न गइरहेका छौं र खल्ती इन्टिग्रेट गर्नको लागि चाहिँ बेसिकली कुनै पनि एप्लिकेसनमा कुनै पनि ल्याङ्ग्वेज होस् त्यसको लागि चाहिँ बेसिकली दुईवटा स्टेप्सहरु हुन्छ। पहिलो स्टेप्स भनेको चाहिँ हाम्रो पेमेन्ट इनिशिएट गर्ने जुन चाहिँ हामीले क्लाइन्ट साइडमा गरिन्छ र दोस्रो स्टेप भनेको हाम्रो पेमेन्ट भेरिफिकेसन हुन्छ जसमा चाहिँ हामीले भेरिफाई गर्छौं कि हामीले रिसिभ गरेको डेटाहरु हामीले पहिला पठाएको डेटा र खल्तीबाट रिसिभ गरेको डेटा दुईटै भ्यालिड छन् भनेर भेरिफाई गर्छौं। यदि त्यो दुईटा डेटा नै भ्यालिड छ भने चाहिँ हाम्रो ट्रान्ज्याक्सन कम्प्लिट हुन्छ। सो हाम्रो पहिलो स्टेप भनेको चाहिँ क्लाइन्ट साइडमा इन्स्टलेसन हुन्छ र त्यसको लागि चाहिँ हामीले बेसिकली जावास्क्रिप्टहरु युज गरेर बटनहरु युज गरेर चाहिँ क्लाइन्ट साइडमा यो खल्तीको एउटा पपअप मोडल जस्तो देखाउँछौं र त्यहाँबाट चाहिँ पेमेन्ट इनिशिएट हुन्छ। पेमेन्ट इनिशिएट भइसकेपछि हाम्रो दोस्रो स्टेप भनेको चाहिँ हाम्रो पेमेन्ट भेरिफिकेसन जुन चाहिँ हामीले पेमेन्ट इनिशिएट गरिसकेपछि त्यसमा पनि त्यो कुरा पनि इम्प्लिमेन्ट गर्ने छौं। सो पहिलो स्टेप भनेको चाहिँ हाम्रो पेमेन्ट इनिशिएसन भयो क्लाइन्ट साइडमा गर्ने कुरा र त्यसको लागि चाहिँ मैले पहिला यो स्क्रिप्टलाई कपी गरेर मेरो विजुअल स्टुडियो कोड र यसमा चाहिँ मैले के गरेको छु भने एउटा Laravel फ्रेश इन्स्टलेसन Laravelको इन्स्टल गरेको छु र welcome.blade.php मा चाहिँ जति पनि नचाहिने कुराहरु छ त्यो सबैलाई रिमुभ गरेर मैले चाहिने कुरा मात्र राखेको छु। सो बेसिकली यो हाम्रो एम्प्टी पेज हुन्छ। यदि मैले यसलाई रिलोड गरे भने ब्ल्याङ्क पेज छ र यसमा चाहिँ हामीले हेडरमा गएर यो स्क्रिप्ट ट्यागलाई पेस्ट गर्ने छौं र स्क्रिप्ट ट्यागलाई इन्क्लुड गरिसकेपछि अब हाम्रो दोस्रो स्टेप भनेको चाहिँ बटन इन्क्लुड गर्ने हुन्छ। सो बटनलाई पनि मैले कपी गरेर हाम्रो बडी भित्र लगेर यो बटनलाई मैले पेस्ट गर्छु र त्यसपछि हाम्रो तेस्रो स्टेप भनेको चाहिँ हाम्रो स्क्रिप्ट ट्यागहरु। सो मैले यो पुरै स्क्रिप्ट ट्यागहरुलाई कपी गरेर हाम्रो स्क्रिप्ट सेक्सन बडी एन्ड हुने भन्दा अगाडि नै स्क्रिप्ट सेक्सन स्क्रिप्ट भित्र चाहिँ हामीले यो सबैलाई पेस्ट गर्छौं र यसमा केही प्यारामिटर्सहरु छ जुन चाहिँ हामीले पठाउनु पर्ने हुन्छ। जस्तै हाम्रो पब्लिक की भनेको चाहिँ यदि हामी खल्तीको मर्चेन्ट बन्छौं भने खल्तीले चाहिँ हामीलाई पब्लिक की र प्राइभेट की भनेर दिन्छ यो चाहिँ दुईटा फर्मेटमा हुन्छ टेस्ट पब्लिक की र लाइभ पब्लिक की भन्ने हुन्छ। सो यदि हामीले टेस्ट पब्लिक की युज गरेर हाम्रो ट्रान्ज्याक्सन कम्प्लिट भयो भने चाहिँ बल्ल खल्तीले हामीलाई लाइभ पब्लिक कीहरु चाहिँ प्रोवाइड गर्छ र प्रोडक्ट आइडेन्टिटी भनेको कुनै पनि एउटा युनिक आइडेन्टिटी जसले चाहिँ प्रोडक्टलाई आइडेन्टिफाई गर्छ। प्रोडक्ट नेम भनेको प्रोडक्टको नाम भइहाल्यो र प्रोडक्ट युआरएल चाहिँ हाम्रो प्रोडक्टको स्पेसिफिक युआरएल यदि तपाईले ई-कमर्समा इन्टिग्रेट गर्दै हुनुहुन्छ भने त्यो प्रोडक्टको स्पेसिफिक युआरएल हुनुहुन्छ। सो त्यो भ्यालु चाहिँ यसमा पठाउन सक्ने हुन्छ र पेमेन्ट प्रेफरेन्सेस भनेको चाहिँ अब मल्टिपल प्रेफरेन्सेसहरु हुन्छ खल्तीबाट युज गर्ने कि ई बैंकिङहरु गर्ने। सो यो चाहिँ हाम्रो जुन हामीलाई प्रेफरेन्सेसहरु चाहिन्छ त्यसलाई मात्र इन्क्लुड गर्ने नचाहिने कुराहरु चाहिँ हामीले यसबाट रिमुभ पनि गर्न सक्छौं र अहिलेको लागि चाहिँ मैले सबैलाई इन्क्लुड गर्ने छु र इभेन्ट ह्यान्डलर भनेको चाहिँ हाम्रो यसमा अब यदि हाम्रो पेमेन्ट सक्सेसफुल भयो भने चाहिँ हाम्रो यो फंक्सन एक्जिक्युट हुन्छ। सो अन सक्सेस भन्ने फंक्सन एक्जिक्युट हुन्छ र यदि हाम्रो क्लाइन्ट साइडको ट्रान्ज्याक्सन एरर भयो भने चाहिँ हाम्रो अन एरर भन्ने फंक्सन एक्जिक्युट हुन्छ र यदि विजेट क्लोज हुँदै छ भने हामीले यसमा console.log गर्दै छौं। सो हामीले यो खासै नचाहिने कुरा नै हो र फाइनल स्टेपमा चाहिँ हामीले के गरिरहेको छौं भने हामीले यो बटनलाई चाहिँ यो डमबाट सेलेक्ट गरेर त्यसपछि यदि त्यो क्लिक भयो भने चाहिँ हामीले यो फंक्सन एक्जिक्युट गर्छ जहाँ चाहिँ हाम्रो अमाउन्ट भनेको पैसामा राख्न पर्ने हुन्छ। सो 1000 भनेको हाम्रो 10 रुपैयाँ भयो र अहिलेको लागि चाहिँ मैले यो 10 रुपैयाँ नै राख्ने छु डेमोको लागि। सो यसलाई सेभ गरौँ अनि ब्राउजरमा गएर एक्चुअली फेरि रिलोड गरौँ चेक गरौँ यो काम गरिरहेको छ कि नै भनेर। सो यदि मैले पे विथ खल्ती क्लिक गरे भने हाम्रो यो पपअप खल्तीको यो मोडल ओपन हुन्छ र यहाँ टेस्ट मोड पनि देख्न सक्नुहुन्छ। अब हाम्रो नेक्स्ट स्टेप भनेको चाहिँ यदि हाम्रो ट्रान्ज्याक्सन कम्प्लिट सक्सेसफुल भयो भने चाहिँ हाम्रो अनसक्सेस भन्ने फंक्सन एक्जिक्युट हुन्छ र यहाँ चाहिँ के भइरहेको छ भन्दा console.log पेलोड भइरहेको छ। सो हामीले यो रेस्पोन्सलाई हामीले console.log गरिरहेका छौं। सो एक्चुअली मैले के गर्ने छु भने हाम्रो पे विथ खल्ती गरेर मैले एउटा ट्रान्ज्याक्सन गर्ने छु र हामीले हाम्रो रेस्पोन्स हेरौं हामीले के आउँछ हाम्रो
कन्सोलमा। त्यसपछि हाम्रो पेमेन्ट भेरिफिकेसनतिर हामी लाग्छौँ। सो यसमा अझै एउटा मिस्टेक, सानो एउटा करेक्सन गर्नुपर्ने चाहिँ के छ भन्दाखेरि हामीले एक्चुअल खल्तीको मर्चेन्ट बनिसकेपछि हामीले जुन पब्लिक की र सिक्रेट कीहरू पाउँछौँ त्यसलाई नै युज गर्नुपर्ने हुन्छ। र मैले चाहिँ बिहाइन्ड द सिन्स के गरिरहेको छु भने हाम्रो खल्ती सिक्रेट की र पब्लिक की भनेर मैले एन्भाइरोमेन्ट भेरिएबलमा डिफाइन गरेको छु। र यसलाई चाहिँ अब हामीले एक्सेस गर्नको लागि के गर्नुपर्ने हुन्छ भने हाम्रो कन्फिगभित्र app.phpमा चाहिँ मैले दुईटा कीहरू डिफाइन गरेको छु। सो खल्ती सिक्रेट की र खल्ती पब्लिक की जुन चाहिँ हाम्रो एन्भाइरोमेन्ट भेरिएबलबाट यसले लिइरहेको छ। सो यो फाइनल्ली हामीले जब प्रोडक्सनमा लान्छौँ तब हामीले कन्फिगमा भएको भ्यालुहरू सबैलाई क्याच गर्न सक्छौँ र त्यसले गर्दाखेरि चाहिँ हाम्रो पर्फर्मेन्स हल्का इम्प्रुभ हुन्छ। अब यो कन्फिग भ्यालुलाई चाहिँ हामीले एक्सेस गर्नको लागि welcome.blade.phpमा एक्सेस गर्नको लागि हामीले के गर्न सक्छौँ भने हामीले एउटा कन्फिग भन्ने हेल्पर फङ्सन युज गर्न सक्छौँ जुन चाहिँ Laravelले प्रोभाइड गर्छ। सो कन्फिगमा चाहिँ मैले हाम्रो एक्चुअल पब्लिक कीले चाहिँ रिप्लेस गर्नेछु। सो app.khalti पब्लिक की भनेर अब यो फङ्सन युज गर्ने बित्तिकै हाम्रो एक्चुअल पब्लिक की जुन छ हाम्रो एन्भाइरोमेन्ट भेरिएबलभित्र त्यो चाहिँ अब यहाँ युज हुन्छ। सो यसलाई सेभ गरेर मैले फेरि हाम्रो ब्राउजरमा गएर पेमेन्ट इनिसिएट गर्छु। त्यसपछि हाम्रो जुन रेस्पोन्स आउँछ त्यो चाहिँ मैले फेरि देखाउने छु। सो हाम्रो क्लाइन्टबाट चाहिँ हाम्रो ट्रान्ज्याक्सन कम्प्लिट भएको छ र हामीले एउटा रेस्पोन्स, खल्तीले हामीलाई एउटा रेस्पोन्स पठाएको छ जसमा चाहिँ हामीले मल्टिपल प्यारामिटर्सहरू रिसिभ गर्छ। जस्तै आइडिएक्स भनेको हाम्रो ट्रान्ज्याक्सन आइडी भयो, मोबाइल नम्बर भनेको हाम्रो क्लाइन्टको मोबाइल नम्बर, प्रोडक्टको आइडेन्टिटी, प्रोडक्टको नाम, प्रोडक्टको युआरएल, टोकन र विजेट आइडी भनेर हुन्छ। सो यो भ्यालु भनेको हाम्रो हामीले खल्तीले पठाएको रेस्पोन्स भयो। र अब हाम्रो दोस्रो स्टेप भनेको चाहिँ पेमेन्ट भेरिफिकेसन स्टेप हुन्छ जुन चाहिँ हाम्रो सर्भर इन्टिग्रेसन भनेर छ। यसमा चाहिँ भेरिफिकेसन भन्ने पार्ट छ र यसमा चाहिँ के गर्नुपर्ने हुन्छ भने हामीले यो युआरएलमा चाहिँ यो युआरएलमा चाहिँ हामीले एउटा फेरि रेस्पोन्स पोस्ट रिक्वेस्ट पठाउनु पर्ने हुन्छ जहाँ चाहिँ हामीले हेरर्सहरूमा चाहिँ अथराइजेसन कीहरू पठाउने, पेलोडमा चाहिँ टोकन र अमाउन्टहरू पठाउने। सो यो प्रोसेस चाहिँ हामीले भेरिफिकेसन रिक्वेस्टमा गर्छौँ। र त्यसको लागि चाहिँ मैले के गर्छु भने हाम्रो विजुअल स्टुडियो कोडमा गएर हाम्रो web.phpमा एउटा नयाँ राउट डिफाइन गर्नेछु। सो राउट जुन चाहिँ हाम्रो पोस्ट रिक्वेस्ट हुन्छ र त्यसको प्यारामिटर भनेको चाहिँ खल्ती /payment/verify भनेर गर्नेछु र यसको लागि एउटा नयाँ कन्ट्रोलर डिफाइन गरौँ। सो कन्ट्रोलरको नाम चाहिँ हाम्रो पेमेन्ट कन्ट्रोलर भनेर डिफाइन गर्नेछु। मेक कन्ट्रोलर पेमेन्ट कन्ट्रोलर भनेर डिफाइन गर्छु मैले कन्ट्रोलर, जुन चाहिँ हामीले बेसिकली यसले पेमेन्ट सम्बन्धीको जति पनि टास्कहरू हुन्छ सबै हामीले पेमेन्ट कन्ट्रोलरमा डिफाइन गर्नेछौँ। सो यसमा चाहिँ हामीले पेमेन्ट कन्ट्रोलर भनेर डिफाइन गरौँ र यो चाहिँ भेरिफाई पेमेन्ट भन्ने फङ्सनमा जान्छ र यसको नाम चाहिँ हामी डिफाइन गरौँ khalti.verify payment भनेर। यो राउट अब डिफाइन गरिसकेपछि हामीले के गर्न सक्छौँ भने हाम्रो welcome.blade.phpमा गएर यदि हाम्रो क्लाइन्टबाट त्यो इनिसिएट गरेको ट्रान्ज्याक्सन यदि सक्सेसफुल भयो भने चाहिँ हामीले एउटा पोस्ट रिक्वेस्ट पठाउँछौँ हाम्रो आफ्नै सर्भरमा र त्यो पोस्ट रिक्वेस्टबाट फेरि हामीले खल्तीलाई नयाँ रिक्वेस्ट पठाएर त्यसपछि हाम्रो भेरिफिकेसन पार्टलाई चाहिँ इम्प्लिमेन्ट गर्छौँ। सो त्यसको लागि चाहिँ हामीले जेक्वेरीको एजाक्स युज गर्नेछौँ। सो एजाक्स युज गर्नको लागि हामीले जेक्वेरी इन्क्लुड गर्नुपर्ने हुन्छ। सो म चाहिँ मेरो welcome.blade.phpमा स्क्रिप्टभन्दा माथि मैले जेक्वेरी डिफाइन गर्नेछु पहिला। सो मैले जेक्वेरी स्क्रिप्टलाई चाहिँ यहाँ इन्क्लुड गरेर अब चाहिँ हामीले एजाक्स युज गर्न सक्छौँ। सो यदि हाम्रो ट्रान्ज्याक्सन कम्प्लिट भयो भने चाहिँ हामीले के गर्छौँ भने हामीले एउटा एजाक्स रिक्वेस्ट पठाउँछौँ र एजाक्सको फङ्सनमा चाहिँ हामीले एउटा अब्जेक्ट पठाउनु पर्ने हुन्छ र यो टाइप भनेको चाहिँ हाम्रो पोस्ट रिक्वेस्ट हुन्छ। पोस्ट रिक्वेस्ट पठाउने हाम्रो सर्भरलाई र हाम्रो युआरएल भनेको चाहिँ हामीले डिफाइन गरिसकेको युआरएल युज गर्छौँ जुन चाहिँ यसलाई चाहिँ हामीले किनकि हामी लारावेलको राउट युज गर्न गइरहेका छौँ। सो डबल कर्ली ब्रेसेसभित्र
khalti.verify payment भन्ने राउटमा चाहिँ हामीले पठाउँछौँ र तेस्रो प्यारामिटर भनेको चाहिँ हाम्रो डेटा हुन्छ सो डेटा पठाउनु पर्यो हामीले सो डेटा भनेको चाहिँ अब्जेक्ट टाइप नै हुन्छ डेटा पनि यसमा हामीले 3वटा प्यारामिटर पठाउनु पर्ने हुन्छ सो पहिलो चाहिँ हाम्रो टोकन भयो यो टोकन भनेको हामीले पेलोडमा रिसिभ गरेको टोकन जुन छ त्यो टोकन पठाउनु पर्यो र अमाउन्ट भनेको चाहिँ हाम्रो पेलोडबाटै रिसिभ गरेको अमाउन्ट युज गर्न सक्छौँ र तेस्रो प्यारामिटर भनेको चाहिँ हाम्रो CSRF टोकन हुन्छ त्यसको लागि चाहिँ हाम्रो जेनरली सिन्ट्याक्स भनेको अंडरस्कोर टोकन भनेर पठाउनु पर्ने हुन्छ अंडरस्कोर टोकन भनेको चाहिँ हाम्रो CSRF टोकनको नामको फिल्ड भयो र यसमा चाहिँ हामीले CSRF टोकन नै पठाउनु पर्यो त्यसको लागि CSRF अंडरस्कोर टोकन भन्ने फंक्सनले चाहिँ हाम्रो CSRF टोकन दिन्छ सो यति गरिसकेपछि चाहिँ अब हामीले के गरिरहेका छौँ भने हामीले एउटा एजाक्स रिक्वेस्ट पठाइरहेका छौँ एउटा एजाक्स पोस्ट रिक्वेस्ट पठाइरहेका छौँ हाम्रो khalti.verify payment भन्ने राउटमा जुन चाहिँ हाम्रो पेमेन्ट कन्ट्रोलरको भेरिफाई पेमेन्ट भन्ने फंक्सनमा जानेछ जुन चाहिँ हामीले डिफाइन गरेका छैनौँ अझै र त्यसमा चाहिँ हामीले दुईवटा प्यारामिटर्स पठाइरहेका छौँ एउटा चाहिँ हाम्रो टोकन भयो अर्को चाहिँ हाम्रो अमाउन्ट भयो सो पेमेन्ट कन्ट्रोलरमा हामीले फंक्सन डिफाइन गर्नुभन्दा अघि मैले यहाँ एउटा सानो मिस्टेक गरेको रहेछु त्यसमा मैले स्क्रिप्ट ट्याग चाहिँ फेरि स्क्रिप्ट ट्यागभित्र डिफाइन गरेको छु सो यसलाई चाहिँ मैले कन्ट्रोल X गरेर रिमुभ गरेर योभन्दा माथि पेस्ट गर्छु र अब हाम्रो नेक्स्ट स्टेप भनेको चाहिँ पेमेन्ट कन्ट्रोलरमा गएर एउटा फंक्सन डिफाइन गरौँ सो यो फंक्सनको नाम चाहिँ हाम्रो भेरिफाई पेमेन्ट भनेर हुनेछ र यसले चाहिँ रिक्वेस्ट अब्जेक्टलाई रिसिभ गर्छ जसबाट हामीले टोकनलाई एक्सेस गर्न सक्छौँ सो टोकनलाई डिफाइन गरौँ यहाँ टोकन भनेको चाहिँ हाम्रो रिक्वेस्टबाट आएको टोकन हुनेछ किनकि हामी पोस्ट रिक्वेस्ट पठाइरहेका छौँ र अब हाम्रो नेक्स्ट स्टेप भनेको चाहिँ हामीले भेरिफाई पेमेन्ट किनकि हामी भेरिफिकेसन प्रोसेसमा लाग्दैछौँ सो हामीले यो सबै प्यारामिटर्सहरू पठाउनु पर्ने हुन्छ जस्तै हेडर्समा हामीले अथराइजेसनको भ्यालुमा चाहिँ हामीले आफ्नो सिक्रेट की पठाउनु पर्ने हुन्छ पेलोडमा टोकन र अमाउन्ट पठाउनु पर्ने हुन्छ र त्यसको लागि चाहिँ मैले PHP कोड कपी गर्नेछु सो यो PHP कोड यो स्टार्टिङदेखि एन्डसम्म सबै कपी गरेर मैले मेरो कन्ट्रोलरमा गएर यसलाई पेस्ट गर्नेछु र यसमा हाम्रो टोकन भनेको चाहिँ हामीले जुन यहाँ डिफाइन गरेको टोकन छ त्यो टोकन हुनेछ सो यसलाई चाहिँ टोकन भन्ने भेरिएबलले रिप्लेस गरौँ र हाम्रो अहिलेको केसमा चाहिँ हाम्रो अमाउन्ट भनेको 10 हुन्छ र तपाईको आफ्नो यदि तपाईले आफैले इम्प्लिमेन्ट गर्दै हुनुहुन्छ भने यो अमाउन्ट भनेको तपाईले डेटाबेसबाट क्वेरी गरेर जुन चाहिँ स्टार्टिङमा अमाउन्ट पठाउनु भएको थियो त्यो अमाउन्ट पठाउने हो र जुन चाहिँ खल्तीबाट आउने रेस्पोन्समा जुन अमाउन्ट हुन्छ त्यो चाहिँ अमाउन्ट पठाउने होइन सो त्यो चाहिँ ख्याल गर्नु होला र URL भनेको हामीले यो URL मा चाहिँ पोस्ट रिक्वेस्ट गर्ने छौं र यो कोडले चाहिँ के गरिरहेको छ भने जनरली अब कनेक्सन इनिशिएट गरेर त्यसपछि URL लाई सेट गरेर त्यसपछि पोस्ट रिक्वेस्ट पठाएर यो आर्गुमेन्टको सहित सबै भ्यालुहरु पठाउने छ र हाम्रो हेडर्समा हाम्रो अथराइजेसन की भनेको हामीले टेस्ट सिक्रेट की पठाउनु पर्ने हुन्छ र त्यसको लागि चाहिँ मैले फेरि एउटा भेरिएबल डिफाइन गर्ने छु त्यसलाई चाहिँ मैले सिक्रेट की भनेर डिफाइन गर्छु हाम्रो सिक्रेट की भनेको चाहिँ मैले एन्भाइरोन्मेन्ट भेरिएबलमा डिफाइन गरेको हुनाले कन्फिगबाट app.testSecret की भनेर खल्ती सिक्रेट की भनेर चाहिँ एक्सेस गर्न सक्छु किनकि मैले कन्फिगमा गएर यो भेरिएबल अलरेडी डिफाइन गरिसकेको छु मैले अगाडि नै देखाइसके सो अब चाहिँ मैले के गर्न सक्छु भने यहाँ चाहिँ डबल कोटेशन्सहरु युज गरेर मैले स्ट्रिङ टेस्ट सिक्रेट की को ठाउँमा मैले एक्चुअल मेरो टेस्ट सिक्रेट की चाहिँ युज गर्ने छु र यति गरिसकेपछि चाहिँ यो फंक्सनले चाहिँ हाम्रो रिक्वेस्टलाई इनिशिएट गर्छ र यो हेडर्सको सहित सबै डेटाहरु पठाउँछ पोस्ट रिक्वेस्ट पठाउँछ खल्तीको सर्भरलाई र पोस्ट रिक्वेस्ट पठाइसकेपछि हामीले एउटा रेस्पोन्स रिसिभ गर्छौं सो कल यो फंक्सन एक्जिक्युट भइसकेपछि चाहिँ हामीले यो रेस्पोन्स रिसिभ गर्छौं र स्ट्याटस कोड पनि आउँछ हाम्रो रेस्पोन्सबाट र यसमा चाहिँ हामीले रेस्पोन्स आइसकेपछि यो रेस्पोन्सलाई रिटर्न गर्दैौं सो यो रेस्पोन्स रिटर्न गर्नुको मतलब हामीले के गरिरहेका छौं भने हामीले जब एजाक्स रिक्वेस्ट पठाइरहेका छौं हाम्रो अनसक्सेस पेलोडमा हामीले यहाँ एजाक्स रिक्वेस्ट पठाइरहेका छौं यहाँबाट यो रेस्पोन्स हामीले रिटर्न गरिरहेका छौं यसको मतलब हामी के गर्न सक्छौं भने हाम्रो welcome.blade.php मा हामीले एउटा सक्सेस भन्ने
फंक्सन डिफाइन गर्न सक्छौं जुन चाहिँ एक्जिक्युट हुन्छ जब हाम्रो रेस्पोन्स खल्ती जब हामीले पठाएको यो पेमेन्ट कन्ट्रोलरबाट जुन रेस्पोन्स पठाइरहेका छौं त्यो रेस्पोन्स चाहिँ सक्सेसफुली रिसिभ भयो भने चाहिँ हाम्रो सक्सेस भन्ने फंक्सन एक्जिक्युट हुनेछ र त्यसमा चाहिँ हामीले एउटा रेस्पोन्स भन्ने प्यारामिटर रिसिभ गर्छौं जुन रेस्पोन्स भनेको हामीले यो पठाएको रेस्पोन्स हो त्यो रेस्पोन्स चाहिँ हामीले यो प्यारामिटर रेस भन्ने फंक्सनमा रिसिभ गर्छौं र यसलाई हामी के गरौँ भने console.log गरौँ र हेरौँ हाम्रो रेस्पोन्स चाहिँ के आउँछ भनेर ल यसलाई सेभ गरेर यदि म ब्राउजरमा गएर फेरि एकचोटि रिलोड गरेर एउटा पेमेन्ट प्रोसेस कम्प्लिट गर्छु र त्यसपछि फेरि रिज्युम गर्छु र यसमा चाहिँ एउटा एरर आइरहेको छ सो अमाउन्ट ट्रान्ज्याक्सन अमाउन्ट डज नट म्याच भनेर सो चेक गरौँ हाम्रो के एरर आएको छ भनेर पेमेन्ट कन्ट्रोलरबाट हामीले पठाएको अमाउन्ट भनेको 10 छ र हामीले वेलकमबाट पठाएको अमाउन्ट पनि 10 नै छ ओके यसमा चाहिँ हामीले अमाउन्ट पठाउँदा फेरि हामीले पैसामा पठाउनु पर्ने हुन्छ सो मैले चाहिँ रुपीमा पठाएको रहेछु सो त्यसका कारणले एरर आइरहेको थियो यसलाई चाहिँ के गरौँ भने फेरि पैसामा कन्भर्ट गरेर फेरि अमाउन्ट पठाउनु होला सो मैले हाम्रो केसमा चाहिँ 1000 पठाउने छु सेभ गरेर फेरि एकचोटि पेमेन्ट इनिशिएट गर्छु र त्यसपछि रेस्पोन्स देखाउने छु र तपाईले देख्न सक्नुहुनेछ हाम्रो रेस्पोन्स सक्सेसफुली रिसिभ भएको छ यसमा सो यदि यो सबै रेस्पोन्सहरु आएको छ भने हाम्रो खल्तीको ट्रान्ज्याक्सन कम्प्लिट अथवा सक्सेसफुल भयो भनेर बुझिन्छ र अब हाम्रो नेक्स्ट स्टेप भनेको चाहिँ यदि हाम्रो ट्रान्ज्याक्सन कम्प्लिट भयो भने चाहिँ हामीले के गर्न सक्छौं भने हाम्रो सक्सेसफुल रेस्पोन्स भयो भने एउटा फेरि नयाँ एजेक्स रिक्वेस्ट पठाउन सक्छौं हाम्रो कन्ट्रोलरलाई र त्यसमा चाहिँ हामीले अब डेटाबेसमा स्टोर गर्ने काम हुन्छ जे हुन्छ जति पनि ट्रान्ज्याक्सनको कम्प्लिट गर्ने पार्ट हुन्छ त्यो चाहिँ हामीले त्यसपछि कम्प्लिट गर्न सक्छौं किनकि खल्तीबाट सक्सेसफुल रेस्पोन्स आउनुको मतलब यो भयो कि हाम्रो कस्टमरको एकाउन्टबाट पैसा डिडक्ट गरेर हाम्रो मर्चेन्ट एकाउन्टमा चाहिँ पैसा आइसकेको छ भन्ने बुझिन्छ त्यसपछि चाहिँ हामीले फर्दर ट्रान्ज्याक्सन्स प्रोसेस गर्न सक्छौं त्यसको लागि चाहिँ मैले के गर्छु भने एउटा डेमो दिनको लागि चाहिँ मैले एउटा एजेक्स रिक्वेस्ट पठाउँछु हाम्रो पेमेन्ट कन्ट्रोलर भन्ने फंक्सनमा जहाँ चाहिँ हाम्रो टाइप भनेको पोस्ट हुनेछ URL भनेको चाहिँ म डिफाइन गर्ने छु यसलाई चाहिँ URL भनेको एउटा राउट डिफाइन गरौँ जहाँ चाहिँ मैले खल्ती डट स्टोर पेमेन्ट भन्ने फंक्सन डिफाइन गर्छु अहिलेको चाहिँ हाम्रो भेरिफाई पेमेन्ट थियो भने यो चाहिँ हाम्रो स्टोर पेमेन्ट हुने भयो र यसमा तपाईले अब एक्स्ट्रा डेटाहरु जे छ त्यो चाहिँ पठाउन सक्नुहुन्छ जस्तै डेटामा हाम्रो रेस्पोन्स यदि मलाई पठाउन मन पर्यो भने चाहिँ मैले रेस्पोन्स पठाउन सक्छु जुन चाहिँ हाम्रो RES भन्ने छ र किनकि हामी Laravel युज गरिरहेका छौं सो हाम्रो CSRF टोकन पनि पठाउन पर्ने हुन्छ मैले माथिको कोड नै कपी गरेर CSRF टोकन पनि पठाउने छु र यो राउट चाहिँ हामी डिफाइन गरौँ हाम्रो web.php मा गएर सो यसलाई नै म कपी गर्ने छु र खल्ती पेमेन्ट स्टोर भन्ने फंक्सन डिफाइन गरेर पेमेन्ट कन्ट्रोलर क्लासमै जान्छ र यो चाहिँ स्टोर पेमेन्ट भन्ने फंक्सनमा जान्छ र यसको नाम भनेको खल्ती डट स्टोर पेमेन्ट हुनेछ सो स्टोर पेमेन्ट भन्ने फंक्सन डिफाइन गरौँ हाम्रो पेमेन्ट कन्ट्रोलरमा गएर र यो फंक्सनमा चाहिँ हामीले के गर्न सक्छौं भने हाम्रो जति पनि ट्रान्ज्याक्सनहरुको कम्प्लिट गर्ने पार्ट हुन्छ जस्तै अब हामीले डेटाबेसमा स्टोर गर्न पर्ने हुन्छ अथवा रिक्वेस्टलाई युजरको कार्डहरुलाई चाहिँ हामीले अर्डर गर्न पर्ने हुन्छ अथवा जे पनि ट्रान्ज्याक्सन रिलेटेड काम हुन्छ त्यो सबै चाहिँ हामीले यो स्टोर पेमेन्टमा गरेर डेटाबेसमा स्टोर गर्ने काम गर्ने पार्ट चाहिँ यसमा हुन सक्छ सो यो चाहिँ हाम्रो खल्तीको एउटा कम्प्लिट ट्रान्ज्याक्सनको ट्युटोरियल थियो र यसरी हामीले कुनै पनि Laravel एप्लिकेसनमा खल्तीलाई चाहिँ इन्टिग्रेट गर्न सक्छौं र आशा गर्छु तपाईहरुलाई यो भिडियो मन पर्यो होला र यदि मन पर्यो भने सब्स्क्राइब गरिदिनु होला मैले अझै फर्दर पेमेन्ट गेटवेजहरुको पनि भिडियो अपलोड गर्ने छु यो च्यानलमा सो त्यसको लागि सब्स्क्राइब गर्नु होला र आजको भिडियोमा यति नै